नमस्कार साथीहरु, म सागर टेक्सचर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई कसरी प्ले स्टोरबाट डाउनलोड हुने एप्लिकेसनलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। यदि तपाईहरुले प्ले स्टोरबाट कुनै पनि एप्लिकेसनलाई डाउनलोड गर्नुहुन्छ र तपाईँले त्यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाउनलोड गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ। आज तपाईँहरूलाई कसरी प्ले स्टोरबाट डाउनलोड हुने एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा रहेको मेमोरी कार्डमा डाइरेक्ट रूपमा डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनु साथीहरू, कसरी आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा प्ले स्टोरबाट डाउनलोड गरिने एप्लिकेसनलाई डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। अब तपाईँहरूले आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा प्ले स्टोरबाट डाउनलोड गरिने एप्लिकेसनलाई इन्स्टल गर्नको लागि तपाईँले आफ्नो मोबाइल फोनको सेटिङमा एउटा सेटिङलाई इनेबल गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँहरू आफ्नो मोबाइल फोनमा रहेको सेटिङको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईँलाई यहाँनिर यस्तो देखाइनेछ र अब तपाईँहरूले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको मोर सेटिङ या तपाईँले आफ्नो मोबाइल फोनमा रहेको एन्ड्रोइड भर्जन सेटिङमा क्लिक गर्नु। अब तपाईँहरू यहाँनिर आइसकेपछि तपाईँले एबाउट फोनमा क्लिक गर्नुहोस् र अब यदि तपाईँहरू स्यामसङ युजर हुनुहुन्छ भने तपाईँहरूलाई यहाँनिर एउटा बिल्ट नम्बर भनेर देखाइनेछ, जुन तपाईँले स्यामसङ मोबाइल फोनमा बिल्ट नम्बर भनेर देखाइएको हुन्छ र अब तपाईँले यदि भिभो या ओप्पो युज गर्नुहुन्छ भने तपाईँले यहाँनिर सफ्टवेयर भर्जन भनेर दिएको अप्सनमा 7-8 बार तपाईँहरूले यसरी क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँहरूले यहाँनिर एउटा डेभलपर अप्सन ओपन हुनेछ। यति गरिसकेपछि तपाईँहरू पुनः ब्याक जानुहोस् र अब तपाईँहरू तल जानुहोस् र तपाईँले यहाँनिर एउटा देख्न सक्नुहुन्छ डेभलपर अप्सनको अप्सन आइसकेको छ र तपाईँले यसलाई क्लिक गर्नुहोस् र अब तपाईँले यसलाई क्लिक गरिसकेपछि पुनः माथि दिएको बटनमा क्लिक गर्नुहोस् र अब तपाईँले ओके गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरू पुनः सेलेक्ट गर्नुहोस् र तल आउनुहोस्। तल आइसकेपछि तपाईँले एउटा अप्सन देख्न सक्नुहुन्छ, त्यहाँनिर फोर्स एलाउ एप्लिकेसन एक्सटर्नल मेमोरी कार्ड भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँले यो अप्सनलाई अन गर्नुहोस्। अब तपाईँले यो अप्सनलाई अन गरिसकेपछि तपाईँको मोबाइल फोनमा अब डाउनलोड गरिने सबै एप्लिकेसनहरू आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाउनलोड हुनेछन्। यो सेटिङको माध्यमबाट तपाईँले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनबाट कुनै पनि एप्लिकेसनलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँहरूले यो सेटिङलाई इनेबल गरेर आफ्नो मोबाइल फोनमा डाउनलोड गरिने कुनै पनि एप्लिकेसनलाई आफ्नो मोबाइल फोनको मेमोरी कार्डमा डाउनलोड गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब नै गरिदिनु होला। हस्त, धन्यवाद।